नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 1 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो आशीर्वाद नामक शीर्षक राखेर धर्मदेशना लिएर उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ हेर्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै मैत्री कामना व्यक्त गर्न चाहे। आशीर्वाद भन्ने बित्तिकै हामी सम्झन्छौं हाम्रो जीवनमा मंगल गर्ने, कल्याण गर्ने, उन्नति प्रगति गर्ने, जय गर्ने, रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशा हट्ने, जीवनमा हित सुख हुने एक किसिमले प्रसाद जस्तै हामी ठान्छौं। त्यसैले आशीर्वाद सुन्न पाउँदाखेरि, ग्रहण गर्न पाउँदाखेरि साँच्चै भन्ने हो भने जीवन एउटा छुट्टै किसिमको ऊर्जा शक्ति अवश्यमेव प्राप्त हुन्छ भित्रबाट। तपाईलाई कतै तपाई जानुहुन्छ र तपाईले ठूला बडा गुणवान शीलवान सन्त पुरुष पण्डित गुरु आचार्य बाट तपाईले आशीर्वाद थाप्नु भयो भने ती आशीर्वादका वचनहरूले तपाईको कानबाट गुन्जिएर ती शब्दहरू मनमा गडिन्छ र जुन जुन विषय मनसँग उसको स्पर्श हुन्छ फस्स पचयो वेदना, त्यहाँबाट एउटा ऊर्जा शक्ति आउँछ। कारण कार्य धर्म अनुसार चाहिँ मनसँग केही चीजहरू जोडिन्छ भने त्यहाँ एउटा छुट्टै किसिमको उत्पत्ति भएर आउँछ। जस्तै कामसँग हाम्रो स्पर्श भयो भने के हुन्छ, हाम्रो शरीर कामसँग स्पर्श भयो भने त्यहाँ के उत्पन्न हुन्छ, त्यहाँ तेजो धातु उत्पन्न हुन्छ। जस्तै हाट यसरी बज्रियो भने के उत्पन्न हुन्छ, आवाज उत्पन्न हुन्छ। आवाज उत्पन्न हुन्छ। त उत्पन्न भएको त्यो आवाज पहिला कहाँ थियो, भर्खरै उत्पन्न भयो। कहाँ थियो त, कहीँ पनि थिएन। तर जब कारण कार्य जुड्छ नि त्यहाँ उत्पन्न हुन्छ र त्यो ठोकेर चाहिँ आवाज आइसकेपछि त्यो हरायो त। अब उत्पन्न भइसकेको त्यो आवाज कहाँ विलीन भयो त भन्दाखेरि कहीँ पनि छैन यो संसारमा। यहाँ गएर त्यो आवाज बस्यो कि त्यहाँ गएर त्यो आवाज बस्यो कि भन्ने हो भने कहीँ कहीँ गएर बसेको त छैन। फेरि जब जब कारण कार्य जुड्छ तब तब त्यो उत्पन्न हुन्छ। कहाँ बसिरहेको उत्पन्न भएको पनि थाहा छैन, कहाँ गएर त्यो विलीन भयो पनि थाहा छैन। यही छ, संसारमा पनि छ, संसारमा पनि छैन, यही पनि छैन, त्यस्तो छ पनि छैन पनि। यो कारण कार्य धर्म बुझ्यो भने चाहिँ यस्ता कुराहरूलाई बुझिन्छ उपासक उपासिका। अब जब तपाईले ठुला बडासँग आशीर्वाद लिनुहुन्छ तब तपाईले त्यो कानले सुन्नुहुन्छ हैन। कानको त मात्र उसको सुन्ने काम मात्रै हो, त त्यो ग्रहण गर्ने काम, जान्ने काम, यो कुरा सुने, यस्तो कुरा सुने हैन, आशीर्वाद सुने भनेर जान्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि मनले गर्छ। कानको त मात्र उसको सुन्ने मात्र काम हो।
के सुने, कस्तो सुने, आशीर्वाद सुने कि शराब सुने भन्ने उसले छुट्याउन सक्दैन। यो कानले त्यो आशीर्वाद हो कि त्यो शराब हो भन्ने छुट्याउने काम त कसले गर्छ? मनले गर्छ। त्यो जान्ने काम चाहिँ मनले गरिरहेको हुन्छ कि जब त्यो कानले सुनेको त्यो ध्वनि मनसँग स्पर्श हुन्छ नि त उसले जान्छ यो त आशीर्वाद हो, तिम्रो जे होस्, मंगल होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्, वृद्धि होस्। आहा, यस्तो सुन्ने बित्तिकै त्यो आशीर्वाद वचन र त्यो मनको एउटा फस्स हैन ठोक्किन्छ नि, तब त्यहाँ एउटा प्रीति उत्पन्न हुन्छ, त्यहाँ एउटा ऊर्जा शक्ति उत्पन्न हुन्छ, सामर्थ्यता उत्पन्न हुन्छ। ओहो, पहिला कहाँ थियो त त्यो सामर्थ्य, त्यो ऊर्जा शक्ति कहीँ पनि थिएन, तर जब त्यहाँ फस्स भयो नि तब त्यहाँ उत्पन्न भएको हैन। तपाईले पनि अनुभव गरेको होला। त्यो यद्यपि यसरी तपाईले जान्नु भएन होला। तपाईले कसैलाई जबसम्म त्यो मनमा लिँदैन नि तबसम्म त्यो कसैले तपाईलाई कानमा सुनाएको त्यो शब्दले तपाईलाई के असरै गर्न सक्दैन। फेरि जबसम्म मनमा फस्स हुँदैन, मनले ग्रहण गर्दैन, मनमा अब हामीले कसैले तपाईलाई आशीर्वाद दिए, तपाईले त्यसलाई चाहिँ मनमा लिनुपर्छ, धारण गर्नुपर्छ, पालन गर्नुपर्छ हैन। त्यो भएपछि त्यसको ऊर्जा शक्ति बनेर तपाईको जीवनको नशा नशामा त्यो दौडिन्छ कि आशीर्वाद भने त्यस्तो। तपाईले त्यस्तो आशीर्वाद पाउनु भएछ कि छैन? त्यस्तै अनुभव हुने गरी, जीवन परिवर्तनै हुने गरी, जीवनमा अनुभवै हुन पाउने गरी त्यस्तो आशीर्वाद पाउनु भयो कि भएन त्यो बेग्लै कुरा हो। तर सही मायनेमा दिएको त्यो आशीर्वाद त्यस्तो हुन्छ। उपासक उपासिका त्यस्तो हुन्छ। यो हाम्रो भगवान बुद्धको शिक्षा अनुसार यो प्रतीति समोत्पादमा आधारित छ यो आशीर्वाद पनि। जस्तै तपाईलाई चाहिँ भन्टेहरूले चाहिँ परित्राण पाठ गरिदिने, अब हेर्दाखेरि त त्यही वचन त्यही शब्दहरू हो नि हैन। इति विश्व भगवा अरहं भनेर चाहिँ एक आएनो समय अयं भएको यन्तेन यन्तेन हामीले नै भवतु सब मङ्गलं रखन्तु पढ्ने त त्यो पाली भाषा हैन। तर त्यो पाली भाषा त्यो सबै सत्य वचनहरू हुन्, पवित्र वचनहरू हुन्, कल्याणकारी वचनहरू हुन्। ती वचनहरू तपाईको कानमा ठोक्किएर तपाईको हृदयमा पस्छ के त्यो। तपाईले भन्देहरूले प्रदान गर्नुभएको त्यो शब्दलाई हृदयमा धारण गर्दै जानुहोस्। यी शब्दहरूबाट मलाई मङ्गल हुन्छ, कल्याण हुन्छ। त त्यहाँनिर तपाईको चाहिँ त्यो परित्राणको शब्द र तपाईको मन त्यहाँ ठोक्केपछि त्यहाँ एउटा चाहिँ ऊर्जा शक्ति, कस्तो सकारात्मक ऊर्जा। किन त भन्दाखेरि सत्य पवित्र निर्मल विमल वचनले त तपाईलाई सत्य पवित्र निर्मल विमलै बनाउँछ नि त। त्यो परित्राण पनि एक किसिमको आशीर्वादै हो कि उपासक उपासिकाहरू, भगवान बुद्धको आशीर्वाद हो कि। अहिले भगवान बुद्ध तपाईको सामुन्ने नभएर पो त भन्तेहरूले वाचन गरिरहेको। भगवानको प्रतिनिधित्व गरेर अब संघले शासन चलाइरहेको छ नि त। संघको शासन अगाडि बढिरहेको छ हैन। भगवान बुद्धकै शासनलाई चाहिँ संघहरूले निरन्तरता दिइरहेको छ। त ती वचनहरू भगवानकै हो नि, भगवानकै वचन हो के त्यो। जुन बेला लोक कल्याणको लागि, त्रिलोक उद्धारको लागि भगवान बुद्धले जुन वचनहरू प्रयोग गर्नुभएको छ, जुन शब्दहरू प्रयोग गर्नुभएको छ, त्यही वचन त्यही शब्द बुद्धवाणी आशीर्वाद लाग्छ कि त्यो। त्यो आशीर्वाद तपाईको चाहिँ कारण कार्य धर्म अनुसार त्यो उत्पन्न हुन्छ। त्यसैले हामीले जीवनमा चाहिँ आशीर्वादहरू भनेको थापेर लिन सक्नुपर्छ। कसैले तपाईलाई आशीर्वाद दियो भने तपाईको आशीर्वाद शिरोपर भनेर चाहिँ ग्रहण गर्नुपर्छ। अब नेपालमा त्यस्तो धेरै कम छ बानी, धेरै कम छ। अब भन्तेहरूले ल सुखी होस् निरोगी हो भन्यो भने तपाईहरुले पनि कि त साधु साधु भनेर अनुमोदन गर्नु पर्यो, कि त भन्तेले दिनुभएको आशीर्वाद मलाई लागोस् भन्नु पर्यो। त्यसलाई ग्रहण गरेको भन्छ क्या त्यसलाई। त्यहाँबाट ऊर्जा शक्ति आउने हो।
अहिले हामीले साधु अनुमोदन मात्र गरे पनि पुग्छ, नपुग्ने त होइन। किनभने साधु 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 भनेपछि साधु अनुमोदन भयो नि त। त्यो भनेको के हो त भन्दाखेरि पन्थीले दिनुभएको आशीर्वाद मलाई लागोस् भनेको त हो नि। त्यसैले लिने र दिनेमा तालमेल मिल्यो भने त्यसको प्रतिफल आउँछ। उपासक उपासिकाहरू होइन त तपाईको जीवनमा पनि त्यस्ता ठुल्ठुला आशीर्वादहरू छन् होला। अब कतिले भन्नु होला त्यो मुखले बोलेर आशीर्वाद दिएर के लाग्छ र भन्नेहरू पनि होलान्। उनीहरूको अनुभव भनेको हो त्यो। उनीहरूले आशीर्वाद दिँदाखेरि पनि उनीहरूले आफ्नो जीवनमा त्यो आशीर्वादको आनिसंस उनीहरूले लिनै सकेन र पो उनीहरूले भने आशीर्वाद कसैले भनेर लाग्ने हो र भन्ने हो। तिनीहरूको अनुभव भनेको त्यो पनि सही हो। जबकि उनीहरूले लिनै जानेन, उनीहरूले अनुभवै गर्न पाएन त उनीहरूलाई लागेन। लाग्नेहरू पनि त छन्। हामी आफै खुद हाम्रा गुरु आचार्यहरूले हामीले आशीर्वाद दिँदाखेरि हामीलाई कति लागेको छ। उसको अनुभव जस्तै मेरो पनि त अनुभव होला, तपाईको पनि त अनुभव होला, उहाँको पनि त अनुभव होला हैन। त्यो लिन पनि जान्नु पर्यो, लिन योग्य पनि हुनु पर्यो। अब मैले तपाईले कसैलाई चाहिँ केही चिज दिए भने उसँग हातै छैन भने उसले कसरी लिन्छ? लिनलाई हात पनि त चाहियो नि, चाहिएन। कसैले आशीर्वाद लाग्दैन उपासक उपासक। किन त भन्दाखेरि उसमा आशीर्वाद ग्रहण गर्ने योग्यता नै छैन भने हात नभएको मान्छे जस्तो हुन्छ। तर हामीलाई त लाग्यो, हामीले त खुब त्यो अनुभव गरेर आएको। त्यस्तो अनुभव गर्ने चिजलाई त तपाईले भनेर त्यो साध्य नै हुँदैन। त्यसलाई तपाईले पनि खुद अनुभव गर्नुपर्छ, खुद अनुभवै गर्नुपर्छ। अनि मात्रै तपाईले पनि ओ आशीर्वाद भनेको त लाग्दो रहेछ भन्ने कुरा तपाईले अनुभव गर्नुहुनेछ। त्यसैले आशीर्वाद भनेको चाहिँ लिन नछोड्नुहोस्। यसले तपाई हाम्रो भाषाबाट भन्ने हो भने चमत्कारी गर्छ के, चमत्कारी गर्छ। नसोचेको काम पुरा हुन्छ यसले, नसोचेको कुराहरू चाहिँ प्राप्ति हुन्छ यसले। आशीर्वाद भने त्यस्तो हुन्छ उपासक उपासिकाहरू हैन। त्यसैले मैले तपाईलाई आज एउटा चाहिँ आशीर्वाद भन्ने टपिक पनि हालिदिएको। त एउटा प्रसंग भनिहालौं, धेरै लामो त नभनौं हैन। तपाईहरु पनि अब जान्ने सुन्ने भइसकेछ। अब यत्रो धर्म देशमा सुनिसक्नु भयो। भन्देले गर्ने बित्तिकै भन्देले यस्तो भन्ने छ भन्ने कुरा तपाईले थाहा पाउन सक्नुहुनेछ। अब चाहिँ गरेर अहंकार बुझ्छ नि त अहिले। आज हाम्रो 691 भाग 700 भाग पुग्दै छौं हामी। 730 भाग भयो भने 2 वर्ष पुग्छ। अहिले उपासक उपासिकाहरूले चाहिँ 700 भागमा चाहिँ आफ्नो अनुभवहरू व्यक्त गर्नु होला। हाम्रो अहिले त्यो भिडियोहरू त होइन, हामी चाहिँ साँझ पनि हामीले चाहिँ जुम त्रिबोधी जुम साकच्छा सञ्चालन गरिरहेका छौं हैन। त्यसमा तपाईले अनुभव व्यक्त गर्न सक्नुहुन्छ 700 भागको उपलक्ष्यमा। लेखेर भन्न आएन भने लेखेर पढ्ने, मजाले पढ्ने सकिएको हैन। अनि भिडियो पनि बनाउनु परेन, भिडियो पोस्ट पनि गर्नु परेन हैन। भन्दैलाई पनि सजिलो, तपाईहरु पनि सजिलो, प्रोग्राम पनि भयो। आहा क्या कायदा। 700 भागमा त्यसो गर्नु पर्ला। त मैले एउटा आशीर्वादको एउटा चाहिँ प्रसंग तपाईहरुलाई सुनाइदिन्छु। एउटा राजा थियो। उसको सिद्धान्त के थियो त भन्दाखेरि सारा शत्रुहरूलाई दमन गर्ने, समन गर्ने, निर्मूल गर्ने, शत्रुहरूलाई बाँकी राख्नु हुँदैन, शत्रुहरूलाई त सब सखा पारिदिनु पर्छ भन्ने सिद्धान्त थियो। र त्यो राजा प्रतापी वीर हैन, एउटा मेधावी पनि थियो, बहादुर पनि थियो। किन त भन्दाखेरि शत्रुहरू उसको सामुन्ने कहिले पनि टिक्दैन। तर शत्रु भने कहिले पनि निर्मूल भएको भनेको हुँदैन के कसैको पनि। शत्रु नभएको मान्छे कोही पनि हुँदैन। यो त भगवान बुद्धकै वाक्य हो। तपाईले एउटा उपन्यास पनि सुन्नुभयो होला बीपी कोइरालाको, के बीपी नै हो। शत्रु उपन्यास पनि छ हैन।
त्यस्तै त्यस्तै उहाँले के किताब पढ्नुभयो होला, भगवान बुद्धकै शिक्षा लिनुभयो होला, उहाँकै आफ्नै शोधमा लेख्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर भगवान बुद्धको जीवनी, भगवान बुद्धको शिक्षाले पनि यो भन्छ कि शत्रु नभएको संसारमा कोही पनि हुँदैन, कि बाहिरी हुन्छ कि भित्रै हुन्छ। अब भगवान बुद्धकै त शत्रु छ, शत्रु गर्नेहरू छन्। भगवान बुद्धको शत्रु हुने होइन कि भगवान बुद्धलाई हैन, भगवान बुद्धको शत्रु बन्नेहरू पनि छन् कि। किन भन्दाखेरि राम्रो भयो भने नराम्रो, यो दुईटा पाटाहरू हैन, जीवनका पाटाहरू, सिक्काका दुईटा पाटा भने जस्तो, राम्रो छ भने नराम्रो पनि छ, नराम्रो छ भने राम्रो पनि छ। दिन छ त रात छ, रात छ त दिन पनि छ नि, यस्तै हो। यो दिन रात चलिरहे जस्तो जीवनमा पनि अब सुख छ दुःख छ यस्तो आइरहन्छ। शत्रु नहुने त कोही पनि छैन। त्यो राजा के चाहन्छ त भन्दाखेरि शत्रुहरू सबलाई निर्मूल गरिदिने, सखाप पारिदिने, जंगलमा डढेरो लाएर सारा रुखहरू सखाप पारे जस्तो हैन। अब भगवान बुद्धले सारा शत्रुहरूलाई विजय गरेर पञ्चमारालाई विजय गर्दाखेरि त त्यो उत्पन्न भइरहन्छ के शत्रुहरू तपाईको चाहिँ हैन। जीवनमा कति मारहरू आए गर्नै परेन। अब भन्देको पनि चाहिँ मित्र मित्र होला त संसारमा हैन, शत्रु पनि होला। तर भन्देले शत्रु बनाएको होइन कि, कोही मान्छे आफै शत्रु बन्न मन लाग्छ कि। अब के गर्ने त त्यसमा, मैले के गर्ने त? अब तपाईले के गर्ने त? अब तपाईले कसैलाई शत्रु बनाउने होइन कि, कोही मान्छे तपाईको शत्रुै बन्न मन लाग्छ कि, कोही मान्छे तपाईको मित्र बन्न मन लाग्छ। अब भन्देको पनि कति मान्छेहरू मित्र बन्न मन लाग्नेहरू पनि होलान् नि। अब भन्दै नभेटेका मान्छेहरूले भन्दैसँग मित्रता गाँस्न पाए कति हुन्थ्यो भन्नेहरू पनि होलान्। यो भन्दैले खुब नाम कमाएर के गरेर कसो कसो गरेर यो त्यो गरिरहेछ, ईर्ष्या हुने डाहा हुने, यसलाई त मैले अब खसाल्नु पर्यो, खुट्टा तान्नु पर्यो भन्नेहरू पनि त होला। दायाँ बायाँ नै हुन्छ र टाढा हुँदैन, तपाईको नजिकै हुन्छ त्यस्ता मान्छेहरू हैन। जसलाई तपाईले मित्र ठानिरहेको छ त्यही मान्छे पनि हुन सक्छ शत्रु। शत्रु गुण प्यावे याक पलम प्यावे भने जस्तो, याक पलम प्यावे भनेर काखीबाट निस्किन्छ रे के शत्रु भनेको। त्यो धेरै टाढाबाट निस्किँदैन, त्यो भिर पाखा खोजबाट निस्किँदैन। तपाईको भिर पाखा खोजको मान्छे तपाईको शत्रु हुन्छ, तपाईको शत्रु आसपासमै छ नि त, छैन र? अझ भगवान बुद्धको शिक्षा अनुसार त शत्रु भनेको त कहाँ छ त सबभन्दा बढी त तपाईको हृदयभित्र, तपाईको भित्रै छ के शत्रु भनेको। सबभन्दा डर लाग्दो शत्रुहरू त लोभ द्वेष मोह हैन। यो बाहिरको शत्रु भनेको त तपाईको चाहिँ उत्पन्न भइरहन्छ त्यो त हैन। यो आफ्नै शरीरै शत्रु बनेर आउँछ, तपाईको आयु नै तपाईको शत्रु बनेर आउँछ एक दिन। यो शरीरलाई हामी यस्तो बनाउन मन लाग्छ, हिस्त पुस्त बोल्यो बनाउन, यो शत्रुले यो शरीरले हामीले चाहिँ शत्रु बनेर वृद्ध जीर्ण हैन भएर जान्छ। मान्दैन के त्यसले, मान्दैन। राजा चाहिँ कस्तो सोचको थियो त, सारा शत्रुलाई सकाप पार्ने, सीमान्त प्रदेशमा गएर सारा शत्रुहरूलाई चाहिँ विनाश गरेर आउन सक्ने बहादुर होइन त। अब त्यो अब एकदम हैन खतरनाक भयो नि त त्यो राजा। त उसले आफ्नो मात्रै क्षमता र बलले त्यो शत्रुहरूलाई विनाश गर्न सकिरहेको होइन। उसको आसपास उसलाई त्यस्तै आशीर्वाद दिनेहरू, सल्लाह दिनेहरू, सुझाव दिनेहरू, साथ सहयोग गर्नेहरू पनि त्यत्तिकै हुन्छ, त्यत्तिकै छ पनि त्यो राजाको। त्यसैले चाहिँ एक्लैले सुरु एक्लै गर्दाखेरि पनि आखिरमा सबैको साथ चाहिँ चाहिन्छ के। कुनै पनि विषयमा सबैको साथ भयो भने त्यो सजिलो हुन्छ, गर्न पनि मजा पनि बेग्लै, सजिलो पनि बेग्लै हैन। त राजाको पनि थियो त्यस्तै थियो कि, सेना मन्त्री अमात्यहरू पनि साथ सहयोग थियो, शत्रुहरूलाई तहस नहस गर्न सक्थ्यो। कहिले यो सीमान्त, कहिले पूर्व उत्तर पश्चिम दक्षिण हैन,
राजाहरूको जीवन त्यति बेला सीमान्त प्रदेशमा शत्रुहरूलाई चाहिँ नाश गर्दै विनाश गर्दै उनीहरूको जीवन बित्छ। यानी कि राष्ट्रको रक्षा गर्दा गर्दै उनीहरूको जीवन बित्छ। तैपनि शत्रुहरू सबै निर्मूल गरे भन्दै गर्दाखेरि कहिले पनि शत्रु भनेको निर्मूल हुँदै हुँदैन। तपाईको चाहिँ अब मान्छेहरू नै शत्रु बन्न आउने हो कि तपाईले शत्रु बनाउने होइन नि। मान्छेहरू कोही मान्छे शत्रुै बन्न मन लाग्छ कि शत्रुै गर्छन् कि। किन त भन्दाखेरि सबैको मित्र सोच हुँदैन नि, कसैको त शत्रु सोच हुन्छ नि त। कसैलाई चाहिँ शत्रु बन्नमै मजा भइरहेको हुन्छ कि कसैलाई मित्र बन्नमा मजा हुन्छ। त्यस्ता सोचको यो दुनियाँ हो नि त। यो दुनियाँ हो, दुनियाँ त यस्तै चलिरहन्छ। त्यसैले एउटा कुरा तपाईले चाहिँ सिक्नुहोस्, भगवान बुद्ध के भन्नुहुन्छ, मित्रबाट पनि सिक्नुहोस्, शत्रुबाट पनि सिक्नुहोस्। मित्रबाट हामीले सिक्ने कुरा त थुप्रै छ, तर त गलत मान्छेबाट पनि तपाईले सही लेसन सिक्न सक्नुहुन्छ। मित्रबाट यो सिक्नुहोस् कि हो मित्रता भयो भने यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो यस्तो उस्तो सब कुराहरू तपाईले जान्ने हो। शत्रुबाट पनि सिक्ने हो, शत्रु भयो भने यस्तो हुन्छ उस्तो हुन्छ, त्यहाँबाट पनि सिक्न पायो नि। त गलत मान्छे तपाईको जीवनमा आयो भनेर तपाई तर्सिनु पनि पर्दैन। गलत मान्छेबाट पनि सही कुरा सिक्न सक्नुहुन्छ तपाईले। सिक्ने हैन, त्यो आधार चाहिँ हामीले प्राप्त गर्नुपर्छ। त राजा शत्रु मित्रको बीचमा हुर्किँदै बढ्दै राज्य सञ्चालन गर्दै थियो। एक दिन राजगुरु दरबारमा आउनु भएको छ। त्यो राजगुरु साँच्चै विद्वान, साँच्चै पण्डित। उसको एउटा आशीर्वाद थाप्नको निमित्त मान्छेहरू लाम लाग्थ्यो। त राजा त भाग्यमानी त्यस्ता राजगुरु पाछ हैन। राजाको हरेक समस्यामा सल्लाह दिने, राजाको हरेक युद्धमा जुक्तिहरू निकाल्दिने, उपाय कुशलता प्रदर्शन गर्नको निमित्त राजगुरुले सबै उपायहरू दिन्थ्यो। राजगुरुको ती योजना सल्लाह सुझाव अनुसार राजाले त्यो आफ्नो रणनीति बनाउँथ्यो र उसको हरेक क्षेत्रमा ऊ सफल हुन्थ्यो। बहादुर हुँदैमा सब चीज मान्छेहरू हरेक चीजमा सफल हुन्छ भन्ने हुँदैन। त्यसको पछाडि तपाईको ज्ञान बुद्धि विवेक पनि चाहिन्छ। बलले मात्र हुँदैन नि, बुद्धि पनि चाहिन्छ नि। त राजा बहादुर थियो, त्यसैले प्रतापी पनि थियो। त उसको पछाडि किन त्यो बहादुरको त्यसको त्यत्रो एउटा चाहिँ विट भएको त भन्दाखेरि त्यसको पछाडि त्यस्तो ठुल्ठुला विद्वानहरूको साथ सहयोग सल्लाह सुझाव आशीर्वाद थियो कि। त एक दिन राजाकोमा राजगुरु दरबारमा पाल्नु भयो। सदा जस्तै राजाले खुब मान्थ्यो। दरबारमा राजाले सबैको सामुन्ने, मन्त्री थियो, त्यो एउटा सभा नै थियो कि त्यो। राजाले त्यो सभा शुभारम्भ गर्नको लागि राजाले राजगुरुलाई शिर निहुराएर गुरुदेव प्रणाम नमन भनेर चाहिँ हैन हात बिन्ती गरेर शिर निहुराएर आशीर्वाद लिन थाल्यो। किन त भन्दाखेरि त्यो राजालाई थाहा थियो कि यो गुरुको आशीर्वादको आनिसंश कति छ भन्ने कुरा त उसले जीवनमा अनुभवै गरेको भयो। कस्ता युद्ध हैन मा पनि गुरुको आशीर्वादको त्यो ऊर्जा शक्ति लिएर युद्धमा उसले विजय हासिल गरेको उसलाई याद छ क्या अझैसम्म पनि।
आज पनि त्यस्तो सभामा शिर निहुराएर नमन गुरुदेव। त्यसपछि गुरुदेवले चाहिँ हात यसो गरेर तिम्रा शत्रुहरू सबै चिरञ्जीवी होस् भनेर चाहिँ आशीर्वाद दिएछ कि त्यो गुरुले। तिम्रा शत्रुहरू चिरञ्जीवी होस् भनेर आशीर्वाद दिएछ। अब त्यस्तो आशीर्वाद चाहिँ अब त्यो राजाले एउटा चाहिँ हैन वन्दना गरेपछि, अब नमस्कार गरेपछि, आशीर्वाद लिन चाहेपछि त चिरञ्जीवी भएस्, सुखी भएस्, निरोगी भएस् भनेर आशीर्वाद दुई टुक्रा पार्न सक्थ्यो नि त। अब पण्डितहरूको कुरा अर्कै के, सोचै अर्कै, विचारै अर्कै, यो साधारण मान्छेले बुझ्न सक्ने क्षमतै हुँदैन नि। त दिदियो आशीर्वाद तिम्रा शत्रुहरू चिरञ्जीवी भएस् भनेर। तपाईको राजाले त्यसरी आशीर्वाद दिए, के भन्छ, गुरु राजगुरुले त्यसरी आशीर्वाद दिएपछि त अब आश्चर्य त मान्ने नै भयो नि त। साधारण मन्द बुद्धिहरूले त के न के सोचिहाल्छन् त, प्रतिक्रिया गरिहाले। सबले ठुल्ठुलो आँखाहरू हेरेर अब राजाले के गर्ला। राजा पनि तीन छक्क, आफ्नो गुरु कस्तो कस्तो आशीर्वाद दियो, आज त कस्तो आशीर्वाद दियो। त राजाले हात जोडेर गुरुदेवलाई भन्यो, गुरुदेव तपाईँले यस्तो कस्तो आशीर्वाद दिनुभयो मलाई, यस्तो पनि आशीर्वाद दिने गुरुदेव भएर यस्तो हो भनेर चाहिँ भन्न मन लाग्ने थियो। तर आश्चर्य मानेर गुरुले दिएको आशीर्वाद पहिला पहिला त तपाईले मलाई दिनुभएको आशीर्वाद मलाई सिरोपर भनेर भन्थ्यो। तर यो पालि चाहिँ त्यो राजाले त्यसो भन्न चाहेन के, भन्न मन लागेको थियो उसलाई, कस्तो तालको गुरु तपाईँ त यस्तो पनि आशीर्वाद दिन्छ। मेरो शत्रुहरू चिरञ्जीवी होस् भनेर तपाईले मेरो शत्रुहरूलाई बलियो पार्नको निमित्त त्यस्तो पनि आशीर्वाद दिन्छ भन्न मन थियो, भन्न पनि सकिरहेको छैन। तपाईले दिनुभएको आशीर्वाद सिरोपर भनेर पहिला जस्तो त्यो आशीर्वादलाई थापेर लिनु पनि सकिरहेको छैन। राजाको मन अनुहार पनि खुस्नु अँध्यारो भयो। अब थापेर लिने कि परेको छैन तिम्रो आशीर्वाद भन्ने। राजालाई त के गरौँ दोमन भयो त। अब थापेर लिऊ भने आफ्ना शत्रुहरू चिरञ्जीवी हुने, अब थापेर नलिऊ भने पनि गुरुले दिएको आशीर्वाद जहिले पनि थापेर लिइरहेको, आज किन थापेर नलिएको भन्लान् फेरि। के गरौँ भएर राजा चाहिँ धर्म सङ्कटमा परे। अब राजगुरुलाई चाहिँ सजाय दियो भने पनि त्यही राजगुरुको कारणले आज राष्ट्र यस्तो ठुलो ठाउँमा पुग्यो। बडा अजीब मानेर राजाले त यसो के गरौँ। त्यो राजगुरुले राजालाई हेरेपछि थाहा पाइहाल्यो। राजगुरुले भने, महाराज किन र के भयो तपाईलाई? अनुहार त प्रसन्न देख्दिन त मैले त तपाईलाई आशीर्वाद दिए। राजगुरुलाई लाग्यो कि उहाँको आशीर्वाद पाएर राजा चाहिँ अलिकति रिसाए जस्तो लाग्यो। किन त भन्दाखेरि अनुहारले थाहा हुन्छ नि त। तपाईको अनुहार त पढ्न सकिन्छ नि। तपाईको अनुहारमा हेरेर मान्छेहरूको मन प्रसन्न छ या रिसाएको छ, के लोभी भइरहेको छ, क्रोधित भयो, के थाहा हुन्छ नि त। अनुहार भनेको चाहिँ तपाईको यो हृदयको ऐना हो नि। अनुहारमा हेर्ने बित्तिकै तपाईको हृदय देखिहाल्छ। तर आजकल मान्छेहरू गाह्रो छ के, अनुहार एउटै मात्र छैन, हजारौं अनुहार लिएर हिँड्छन् मान्छेहरू। नेपाख्वा भन्छ नि त। त्यस्ता नेपाख्वाहरूलाई अलिकति गाह्रो छ के। अहिलेको अनुहार फेरि अनिखेर हुँदैन, अनि अहिलेको अनुहार अहिलेको अनुहार पढेर यस्तो हो भन्न थाल्यो भने फेरि अर्को अनुहार देखाइहाल्छ उसले, छेपाराहरू जस्तो।
एउटै अनुहार भयो त चिन्न सकिन्थ्यो उपासको अनुहार हेरेर धेरै कुरा थाहा हुन्छ। तर कोही कोही मान्छेहरू यस्ता छेपारा पाराको हुन्छन् कि उनीहरूले अनुहारै फेर्छन् के, बेला बेलामा फेरिरहन्छ के, तपाईँको त्यो फेसबुकको पासपोर्ट फेरे जस्तो। अनि तपाईँको पासपोर्ट ह्याङ गर्नेहरूले पनि गर्न सक्दैन होइन। अब अनुहार पढ्ने मान्छेहरूलाई पनि कठिन छ क्या आजकल। अनुहारै धेरै छ कि, सयौं अनुहार छ एउटै व्यक्तिको। कुन चाहिँ अनुहार पढ्ने क्या, त्यहाँ देखाइरहेको हुन्छ। हजारौं अनुहार देखाउँछ आजकल त, सेको मात्र छोड्नुहोस्। त्यही भएर मान्छेहरूको अनुहार हेरेर पनि आजकल चिन्न गाह्रो भइसक्यो। त त्यो महाराजको अनुहार त्यति बेला हेर्ने बित्तिकै राजाले थाहा पाइहाले कि राजा चाहिँ रिसाएछ। राजगुरुले महसुस गरे कि हैन। अनि राजगुरुले भन्नुभयो, महाराज मलाई क्षमा गर्नुहोस्, मैले त तपाईलाई आशीर्वाद दिनुभएको, तपाईँ त रिसाउनु भयो जस्तो छ। पहिला त तपाईले दिनुभएको आशीर्वाद सिरोपोर भनेर थापेर लिन्थ्यो, आज त के खोइ थाप्ने काम पनि गर्दैन त। किन र? तपाईलाई हात जोडेर शिर झिराउनु आशीर्वाद दिनुको लागि होइन र महाराज? मैले त दिएँ त आशीर्वाद। महाराज तपाईले त आशीर्वाद लिनु भएन। राजाले स्वात्तै जवाफ दिइहाले, चट्ट जवाफ दिइहाले, ल कसरी लिउँ म तपाईको आशीर्वाद आज? कसरी म लिउँ तपाईको आशीर्वाद आज? मेरै शत्रुहरूको मंगल कामना गर्दै हुनुहुन्छ तपाईँ। तपाईको शत्रुहरू चिरञ्जीवी होस् रे। मेरै शत्रुको मंगल कामना गरेको आशीर्वाद म थापेर लिउँ त? अब गुरुदेवले पनि कस्तो आशीर्वाद दिनुभएको मलाई यो। आजसम्म त तपाईले चाहिँ मलाई यस्तो आशीर्वाद त दिनुभएको थिएन। त यो आशीर्वाद तपाईले मलाई चाहिँ कसरी दिनुभयो? यो त अब कसरी लिउँ? सजिलो छ मलाई त्यो आशीर्वाद लिनुको निमित्त। म त शत्रुहरूको सखाप पार्ने, शत्रुहरूलाई निर्मूल गर्ने, यत्रो उमेर मैले दक्षिण पश्चिम पूर्व उत्तर सारा दिशाका शत्रुहरूलाई चाहिँ सखाप गर्दै हिँडिरहेको राजा, तपाईकै आशीर्वाद लिएर, तपाईकै सल्लाह लिएर, तपाईकै सुझाव लिएर म भने शत्रुहरूलाई सखाप पार्नको लागि चाहिँ दिन रात लागि पर्ने, अनि तपाईँ आएर चाहिँ मलाई आशीर्वाद दिनुहुन्छ, तपाईको शत्रुहरू चिरञ्जीवी भएस्। कसरी लिउँ त म यो आशीर्वादलाई? राजा र राजगुरुको बीचमा त्यहाँ संवाद विवाद चल्यो। त्यहाँ सारा मन्त्री अमात्यहरू प्रतीक्षामा छन्, के छ, के हुँदैछ, यो कस्तो हुँदैछ यो विषयमा। त्यसपछि राजा अलिकति क्रोधित भए। राजाले त तपाईको कुनै पनि बेलामा चाहिँ म्यानबाट तलवार निकालेर चाहिँ टाउको पनि काट्न सक्छ, त्यहीको त्यही। राजालाई कसैले चाहिँ आदेश गर्न सक्ने त्यहाँ कसको क्षमता हुन्छ हैन? राजालाई धेरै रिसाउन दिनु पनि हुन्न फेरि। अनि राजगुरुले राजालाई सम्झाउँदै भने, महाराज मैले तपाईलाई जुन आशीर्वाद दिएँ त्यो आशीर्वादले तपाईकै उपकारकै लागि दिएँ। यो आशीर्वाद दिएर मैले तपाईको हित सुख नै चाहेको छु कि मैले तपाईका शत्रुहरू चिरञ्जीवी होस् भएस् भनेर मैले आशीर्वाद दिएँ। तपाईले यत्रो वर्षसम्म हैन दिन रात नभनिकन तपाईले शत्रुहरूलाई समन गर्दै दमन गर्दै आउनु भएको छ। कहिले तपाईको शत्रुहरू चाहिँ सखाप भयो त, विनाश भयो त? हुँदैन महाराज। शत्रुहरू भनेको जहिले पनि उत्पन्न भइरहन्छ। बाहिरबाट नभए तपाईको याको पालोबाट शत्रुहरू निस्किन्छ, यो काखेबाट निस्किन्छ।
हैन। एउटा मान्छेले भनेको थियो, तपाईको सच्चा शत्रु हेर्ने हो भने तपाईको दाजुभाइ, तपाईको इष्टमित्रलाई हेर रे। अन्तमा तपाईको सच्चा मित्र पनि तिनीहरू नै हुन्, तपाईको सच्चा हैन बकैदाका शत्रु बन्न पनि तिनीहरू नै हुन्। अरू भनेको त अरू नै हुन्छ। त्यसैले शत्रु भनेको पनि याको पालाबाट निस्किन्छ भनेको काखीबाट निस्किन्छ। महाराज त्यत्रो तपाईले रातो दिन शत्रुहरूको सखाप गर्ने उद्देश्य राखेर दमन गर्ने, समन गर्ने गर्दा गर्दा तपाईले कालो के सेतो बनाइसक्नु भयो। शत्रुहरू सारा सखाप भए त? त्यो त भएन, अहिले पनि छन् होला। त्यसैले मैले आशीर्वाद दिए तपाईका शत्रुहरू चिरञ्जीवी भएस्। महाराज यो आशीर्वाद तपाईकै हित छ, तपाईकै सुख छ, तपाईकै कल्याणको लागि। तपाईको अहित हुने मैले कहिले आशीर्वाद दिएँ र त्यो त छैन। आज चाहिँ अलिकति मलाई चित्त बुझेन तपाईको आशीर्वाद भनेर मुखै खोले राजाले। त महाराजले भने, महाराज यसमा यो आशीर्वादमा पनि तपाईकै हित छ। जब तपाईका शत्रुहरू चिरञ्जीवी हुन्छन् नि, जब तपाईको शत्रुहरू चिरञ्जीवी हुन्छ तब न तपाईमा बल, बुद्धि, पराक्रम र सावधानी रहिरहन्छ नि। ए मेरो शत्रुहरू छ है, मेरा शत्रुहरू बाँकी छन् है, अहिले आँखाको सामुन्ने नभए पनि दायाँ बायाँ हुन सक्छ है भनेर तपाईको शत्रुहरू चिरञ्जीवी जति हुन्छन् त्यति नै तपाईमा के हुन्छ। अब बल तपाईले चाहिँ सञ्चय गर्न सक्नुहुन्छ, बुद्धि तपाईले सञ्चय गर्न सक्नुहुन्छ, पराक्रम तपाईले वृद्धि गर्न सक्नुहुन्छ, सावधानी तपाईले अपनाउन सक्नुहुन्छ। तपाईमा वृद्धि, बल वृद्धि होस्, बुद्धि वृद्धि होस्, पराक्रम वृद्धि होस्, सावधानी वृद्धि होस् भन्नुको खातिर मैले तपाईको शत्रुहरू चिरञ्जीवी भइस् भनेर आशीर्वाद दिएको। के तपाईलाई बलको आवश्यक छैन? के तपाईलाई बुद्धिको आवश्यक छैन? के तपाईलाई पराक्रम हुनु छैन? के तपाई सावधानी पूर्वक जीवनयापन गर्नु चाहनुहुन्न? गुरुदेव त्यो त म चाहन्छु, बल पनि चाहन्छु, बुद्धि पनि चाहन्छु, पराक्रम र सावधानी पनि चाहन्छु। राजाको लागि यो त हीरा हो, हीरा। यो त सम्पत्ति हो, राजाको सम्पत्ति हो। यो बल, बुद्धि, पराक्रम, सावधानी यो त राज्य सञ्चालन गर्ने व्यक्तिहरूको एउटा चाहिँ यो सम्पत्ति हो। त्यो त मलाई चाहिन्छ गुरुदेव। जब तपाईको शत्रु हुन्छ नि तब न तपाईमा चाहिँ बल सञ्चय गर्ने, तपाईमा त्यो जुनून चल्छ नि, बुद्धि सञ्चय गर्ने, प्रज्ञा, ज्ञान, बुद्धि भनेको त्यो, त्यसकोमा तपाईँ लाग्नुहुन्छ नि, पराक्रमतिर तपाईँ लाग्नु, सावधान तपाईले अपनाउनुहुन्छ नि, हैन? शत्रु भनेको त जीवनको यात्रामा कुन चाहिँ मित्र कहिले शत्रु बन्छ भन्ने पनि ठेगान हुँदैन, कुन चाहिँ शत्रु फेरि कहिले मित्र बन्छ भन्ने ठेगान छैन। त्यसैले शत्रुहरू भनेको त भइरहन्छ यो संसारमा। यो संसारमा तपाईको हो, कुनै पनि बेला कोही पनि शत्रु बन्न सक्छ। त्यसैले अरू शत्रुहरूसँग मुकाबला गर्नको निमित्त बल, शक्ति, बुद्धि, विवेक, पराक्रम र सावधानी, त्यो सावधानी भनेको अप्रमादी हुनु भनेको भगवान बुद्धको शिक्षा अनुसार है। यो पराक्रमी भनेको चाहिँ उद्योगी भइरहने, हैन? बल शक्ति भनेको चाहिँ वीर्य बल भनेको त्यहाँ बुद्धि भनेको त्यहाँ प्रज्ञा भनेको त्यहाँ वीर्य बल, प्रज्ञा, हैन? त्यसपछि उद्योग र अप्रमादी, राजाहरूमा हुने त्यो चाहिने त्यो गुण। त्यसैले महाराज सावधानी तब हामी बन्न सक्छौं जब हाम्रो जीवनमा शत्रुको भय होस्, शत्रुको डर होस्,
शत्रुको डर र भय भयो भने नै हाम्रो जीवनमा बल बुद्धि पराक्रम र सावधानी रहिरहन्छ। त्यसैले मेरो त कोही पनि शत्रु छैन भनेर कसैले नबनोस्। यद्यपि तपाईले शत्रु नचिन्नु भएको त्यो आफ्नै छुट्टै ठाउँ होला, तर तपाईको शत्रुहरू छन् है, भयंकर शत्रुहरू छन्। जुनसुकै समयमा पनि तपाईलाई ती शत्रुहरूले कोठले फु भन्छ, लडाउन सक्छ भन्छ के। त्यसैले हर हमेशा हरेक विषयहरूमा चाहिँ सजग सतर्क सावधानी यानी कि अप्रमादी भएर बस्नुपर्छ। यहाँ शत्रु भनेको तपाईले रामबहादुर श्यामबहादुरको मात्र कुरा होइन, तपाईको भित्र पनि हुन सक्छ त्यो शत्रु। लोभ द्वेष मोह, अरु नभए पनि त्यो त छ होला नि त। त्यसले भए पनि तपाईलाई लडाउन सक्छ। त्यो पनि कहाँबाट निस्क्यो? लोभ द्वेष मोह भएको तपाईको हृदयबाट, तपाईको मनबाट निस्किन्छ रे। बाबा आफ्नै मनमा छ त शत्रुहरू पनि धेरै छ। बाहिर बाहिरको शत्रुहरू त धेरै छन्, बाहिर पनि हुन्छ भित्र पनि हुन्छ हाम्रो जीवनमा। त्यसैले हामी बाहिर पनि सजग हुनुपर्छ, भित्र पनि सजग हुनुपर्छ। न हामीले बाहिरका शत्रुहरूलाई निर्मूल गर्न सकिरहेका छौं, न अहिले भित्रको शत्रुहरूलाई निर्मूल गर्न सकिरहेका छौं। यो बाहिरको संसारको शत्रुहरू त निर्मूल गरेर साध्य छैन। हेर्नुस्, तर तपाईले चाहनुभयो भने भित्रको शत्रुलाई निर्मूल गर्नुहोस्, यो बाहिरको शत्रुहरू त के पनि हुँदैन। एकजना मान्छेले भन्यो रे नि त, भगवान मलाई मित्रहरूसँग बचाओ, शत्रुहरूसँग त म आफै मुकाबला गर्न सक्छु। मलाई मित्रहरूसँग बचाओ, शत्रुहरूसँग त म आफै लड्न सक्छु भगवान भनेर प्रार्थना गर्यो नि त। भनेको मतलब के हो? शत्रुहरूसँग त मुकाबला गर्न क्षमता छँदैछ, तर मित्रहरू पनि शत्रु बन्न सक्ने भयो नि त त्यहाँनिर। त्यसैले हर हमेशा शत्रुहरूको भय र डर हाम्रो जीवनमा रहिरह्यो भने तपाईँ जहिले पनि शत्रुहरूसँग पराजित कसलाई हुन मन छ र कसलाई पनि हुन मन छ। तपाईँ अनि सजग हुन्छ, सतर्क हुन्छ। महाराज त्यसैको लागि मैले तपाईँको शत्रुहरू चिरञ्जीवी भएस् भनेर आशीर्वाद दिएको। तपाईँको शत्रुहरू चिरञ्जीवी छन् भन्ने थाहा पाएर तपाईँ बल सञ्चय, बुद्धि सञ्चय, पराक्रम र सावधानी पूर्वक तपाईले आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ नि, तब न तपाईको जीवनमा हित हुन्छ, सुख हुन्छ। सावधानी तपाईमा भएन भने त शत्रुहरूले जुन सुकै समयमा तपाईलाई लडाउन सक्छ नि, हराउन सक्छ नि। महाराज यो आशीर्वाद त तपाईको हितकै लागि, तपाईकै सुखकै लागि मैले दिएको थियो, तपाईले थाप्नु भएन। मलाई आज अलिकति मन खल्लो भयो है। आजसम्म मेरो महाराजले मैले दिएको आशीर्वाद थापेर नलिएको भन्ने छैन। आज मैले त्यही हित सुखलाई देखेर मैले आशीर्वाद दिँदाखेरि पनि मेरो महाराजले आज मेरो आशीर्वाद लिएन भनेर राजगुरुले भनेपछि राजाले बुझिहाले। जब शत्रुको डर र भय हुन्छ तब न हाम्रो जीवनमा सावधानी रहिरहन्छ। जब शत्रुहरूको डर र भय हुन्छ तब न हामी होशियारी भएर बस्न सक्ने रहेछ। जब शत्रुहरूको डर र भय हुन्छ तब न हामीले आफ्नो जीवनलाई लापरवाही गर्दैनौं, सचेत भइरहन्छौं, सतर्क भइरहन्छौं, अप्रमादी भएर हामीले जीवन यापन गर्ने रहेछ। ओहो, गुरुदेवले मलाई हित सुख चिताउनु भएको रहेछ। गुरुदेवले मलाई मेरो शत्रुहरूको हित शत्रुहरू चिरञ्जीवी भइस् भनेर शत्रुहरूको मंगल कामना गरेको होइन रहेछ, मेरै मंगल कामना गरिनु भएको रहेछ। जय होस् गुरुदेव, जय होस्, तपाईको जय होस्। मैले तपाईको आशीर्वादलाई जसरी पहिला आफ्नो यो शिरमा राज मुकुटलाई चाहिँ शिरोपर गर्छु, त्यसरी नै तपाईको आशीर्वादले मेरो यो शिरमा शिरोपर गरे। जय होस्, जय होस्, तपाईको आशीर्वाद मलाई लाख करोड होस् भनेर राजाले गुरुदेवको त्यो आशीर्वादलाई शिरोपर गरे। त गुरुदेवले भने
महाराज जब तपाईले यो आशीर्वादलाई आफ्नो शिरोपर गर्नुभयो अब तपाईको जय हुने भयो, तपाईको मङ्गल कल्याण हुने भयो, तपाईको मङ्गल हुने भयो, तपाईको कल्याण हुने भयो भनेर गुरुदेवले पनि मङ्गल कामना, हित सुखको कामना गरे। कस्तो लाग्यो त तपाईलाई त्यो आशीर्वाद, हैन? त कहिले कहिले यो साधारण मान्छेहरूले ठुल्ठुला मान्छेको कुरा बुझ्नै सक्दैन कि। उसकै हितको लागि के गरिरहेको हुन्छ, तर उसले चाहिँ मलाई नै अहित गर्न थाल्यो कि क्या हो भन्ने जस्तो पनि हुन्छ, त्यस्तो हुन्छ, हैन? तर एउटा कुरा याद राख्नुहोस्, जीवनमा शत्रुहरूको भएर डर हुन्जेल तपाईको जीवनमा सावधानी भइरहन्छ। तपाई होशियार हुनुहुनेछ। तपाईले बल बुद्धि पराक्रम र सावधानी अपनाउनु हुनेछ र त्यो बल बुद्धि पराक्रम सावधानी तपाईको जीवनलाई हित गर्छ, त त्यसले तपाईलाई उपकार गर्छ, मङ्गल गर्छ, हैन? त्यसैले आशीर्वादले तपाईलाई यी कुराहरू गुणधर्महरू तपाईलाई प्रदान गर्छ। बल पनि आउँछ, बुद्धि पनि आउँछ, पराक्रम पनि आउँछ, सावधानी पनि आउँछ। त्यसैले तपाईले पनि आफ्नो जीवनमा आशीर्वाद चाहिँ थापेर लिनुस् है। आमा बुवाको, गुरु आचार्यको, बुद्ध धर्म संघको आशीर्वादहरू भनेको जीवनमा थापेर लिइराख्नुपर्छ। त्यो आशीर्वादले तपाईको जीवनको यात्रामा अवश्यमेव जुत्ता र छाताको काम गर्छ रे। जुत्ता र छाताको भनेको थाहा छ? जुत्ता हुने र छाता हुने धेरै लामो यात्रा गर्न सक्छ रे। जुत्ता र छाता नहुने मान्छेले लामो यात्रा गर्न सक्दैन रे। र आशीर्वाद भनेको पनि तपाईको जीवनको यात्रामा जुत्ता र छाता जस्तै हो रे। हिँड्नको लागि जुत्ता भयो भने कठिनाइबाट पनि सामना गरेर अगाडि बढ्न सकिन्छ। छाता भयो भने घाम पानीबाट पनि जोगेर तपाईँ अगाडि बढ्न सकिन्छ। भएन भने चाहिँ के गर्ने? बाधाहरू भनेको त तपाईको जीवनको बाधाहरू कस्ता कस्ता हुन्छन् तपाईलाई थाहा छैन? बाटोमा हिँड्दै जाँदाखेरि आफन्त इष्टमित्र भनेकाहरू नै काँडा बनेर बाटोमा चाहिँ उभिरहेको हुन्छ, हैन? आफन्त इष्टमित्र भनेकाहरू नै तपाईको चाहिँ पानी र घाम बनेर तपाईले बर्सिरहेको हुन्छ। त्यति बेला चाहिने हो के तपाईलाई यो छाता र जुत्ता भनेको। जाने हो मजाले छाताले ओढे द जति वर्षोस् शत्रु भनेर छाताले, त्यस्तो छाता मजाको छाता के त्यो आशीर्वाद भनेको। बरु अर्को तपाईले बोक्नु भएको त्यो छाता बिग्रिएला बनाउनु पर्ला। त्यो आशीर्वाद रूपी छाता त केही चिजले पनि तपाईलाई त्यसले हानि नोक्सान गर्ने। तपाईको जुत्ता पनि त्यस्तो, बरु तपाईले चाहिँ सुनकै जुत्ता लगाए पनि त्यो गाह्रो होला तपाईँ। तर आशीर्वादको जुत्ता लगाएर तपाईँ अगाडि बढ्नु भयो भने जीवन सहज हुन्छ, सरल हुन्छ। उपासकवासीहरू, त्यसैले उपासकवासीहरू पाँचवटा आशीर्वादहरू तपाईले जीवनमा कहिले पनि नछुटाउनुहोस्। बुद्ध धर्म संघ, गुरु आचार्य र आमा बुवाको यो पाँचवटा आशीर्वाद तपाईको जीवनमा शिरोपोर गरिरहनु भयो भने तपाईँ निर्वाणको यात्रामा सहज सरल तरिकाले अगाडि बढ्नुहुन्छ। यस्ता नाना थरीका शत्रु शत्रु हैन, यस्ताहरूबाट पनि बच्न सकिन्छ। काँडा बनेर शत्रुहरू उभिए पनि कुल्चिएर जान सकिन्छ। घाम पानी बनेर बर्से पनि छाता बनेर ओढेर जान सकिन्छ। त यहाँ प्रसङ्गमा पनि राजाको आशीर्वाद, गुरुदेवको आशीर्वाद राजाले लागिरहेकै थियो र अन्तमा तिम्रा शत्रुहरू चिरञ्जीवी भएस भनेको त त्यो आशीर्वादले अलिकति हच्किचिएको थियो राजा, तर त्यो आशीर्वाद पनि राजाकै हितमा थियो भनेर थाहा पाइसकेपछि जय होस् गुरुदेव, जय होस् गुरुदेव भनेर थापेरै लिए। राजा पनि सन्तुष्ट भए, राजगुरु पनि सन्तुष्ट भए। सारा मन्त्री अमात्यहरू आँखै निक्लेर जस्तो ठुल्ठुलो पारेकाहरूको पनि आँखा पनि शान्त भएर गए।
त उपासक आजको यो देशनाले तपाईलाई कस्तो सन्देश लिनुभयो हैन? कहिलेकाहीँ जुन देखिन्छ त्यो त्यस्तो हुँदैन, जुन देखिँदैन त्यसले त्यस्तो चिज दिइरहेको हुन्छ। त्यो आशीर्वाद पनि सुन्दाखेरि नमज्जा लागिरहेको थियो, तर उसकै लागि हितमा थियो हैन? त्यसैले उपासक उपासिकाहरू, कुनै कुनै बेलामा तपाईको जीवनमा पनि शत्रु हुन्छन्, मित्र हुन्छन्। मित्रबाट पनि सिक्नुस्, यो शत्रुबाट पनि तपाईले सही कुरा सिक्न सक्नुहुन्छ। शत्रुबाट यो गलत हो भनेर सिक्ने हो, मित्रबाट यो सही हो भनेर सिक्ने हो। यो गलत हो भनेर सिक्नु पनि ठुलै कुरा हो नि, होइन र? यो सही हो भनेर मात्र सिकेर पुगेन के, यो गलत हो भनेर पनि सिक्नु पर्यो हैन? मित्रहरूबाट यो सही हो भनेर सिक्ने हो भने शत्रुहरूबाट यो गलत हो भनेर सिक्ने हो। त्यसैले कहिलेकाहीँ खराब मान्छेहरूबाट पनि हामीले असल कुराहरू सिक्न सकिन्छ कि। सिक्ने कुरा हाम्रोमा निर्भर हुन्छ, बस त्यति हो। त्यसैले जीवनमा राम्रा मान्छेहरू भेटियो, राम्रै कुराहरू सिक्दै जाने, खराब मान्छेहरूबाट पनि राम्रा कुराहरू सिक्दै जाने, सिक्ने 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 सिक्ने। ल त उपासक उपासिकाहरू, आजको यो आशीर्वाद नामक उपदेश मैले यहीँ तपाईँहरूले के बुझ्नुभयो? छोटो सानो एउटा चाहिँ आशीर्वाद मैले तपाईलाई पनि दिन चाहे, तपाईहरुको जीवनमा पनि मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस् भनेर पनि तपाईहरुलाई चाहिँ आशीर्वाद दिन चाहे। र अन्तमा अब पुण्यानुमोदन गर्नु पर्ने बेला भइसकेको छ। आज चाहिँ यहाँ मैले चाहिँ अघि के थियो यहाँ, र आज उहाँ हाम्रो सुमिता साक्य, सुमिता होइन स्मिता साक्य उपासिकाको आज छोराको नाम चाहिँ के भयो फेरि? उहाँको छोराको नाम चाहिँ परित्राण साक्य रहेछ। ल म त परित्राण गर्नु भन्ठानेको हो, नामै परित्राण होइन। उहाँको छोरा परित्राण साक्यको आज जन्मदिनको उपलक्ष्यमा उहाँको नाममा परित्राण पात है भोजन दान र उहाँहरूको श्रद्धा दान स्वरूप भनेर इसेवाबाट उहाँहरूले चाहिँ रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ र छोरालाई आशीर्वाद दिनु होला भनेर पनि उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। जन्मदिनको उपलक्ष्यमा छोरा परित्राण साक्यलाई शुभकामना व्यक्त गर्न चाहे। जीवनमा रोग शोक भए अन्तराय विघ्न बाधा रहित भएर जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् है। साथसाथै मार्गफल निर्वाण धर्म पनि साक्षात गरेर जान सकोस् र जीवनमा गरिरहेका गर्न लागेका लक्ष्य उद्देश्य राखेका कार्यहरूलाई पनि सिद्ध गरेर जीवन उन्नति गर्न सकोस् प्रगति गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा परित्राण साक्यलाई आशीर्वाद दिन चाहे है। र उहाँको स्मिता साक्य परिवार सबैलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। ल आजको लागि चाहिँ यति नै होला उपासक उपासिकाहरू। अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पिङ मास शिविर भन्ते लगेर श्रद्धेय गुरुवर स्याड ओपनिङ पिङ लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् र तपाईँ हामी सबैको पनि भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया।
साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।